सन्दीप लामिछानेको हित चाहनेले 60 दिन चुप बसेको राम्रो, 45 र 60 दिनसम्म फेरि पर्न सक्छ सङ्कट। बेचिएको भनिएको गृहबन्धुटी स्ट्रिटको जग्गामा छन् 400 घर, दर्जनौ ठुला होटल र कलेज। 3 महिनादेखि कश्मीरमा बन्धक 35 नेपालीको उद्धार, गृहबन्धुटी स्ट्रिट बारे ओलीलाई देउबाको जवाफ, आफूले गरेको निर्णय मैले नै गरेको हुँ भन्नलाई के को आपत्ति। क्रिकेटरले सफाई पाएपछि महु गौसला भन्दै जयनारी झनै उग्र, गृहबन्धुटी स्ट्रिटको फैसलाप्रति ओलीको असन्तुष्टि, 70 बिघा काङ्ग्रेसले बेचेको दावी। क्रुज जहाज मार्फत आउने पर्यटकलाई बिना भिजा प्रवेश दिने चिनको निर्णय, आयल निगमले घटायो रु 5 पेट्रोल र डिजेलको मूल्य। भक्तपुर अस्पतालमा आजदेखि पाउटिगर खसिकाको निशुल्क उपचार तथा शल्यक्रिया। बन्दका कारण मेची राजमार्गमा यातायात सेवा आज पनि प्रभावित, काठमाडौँ उपत्यकाको तापक्रम 32 डिग्री सेल्सियस पुग्ने। रविजीको हिक्मत भए प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई पक्रिनुपर्छ, सरिता प्रसाईको भनाई। भारतका कृतिमानी स्ट्राइकर सुनिल छेत्रीद्वारा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। प्रचण्ड सरकारको भलो नै चाहन्छौँ, विभाजनको पक्षमा छैनौँ। बाढीले हेवा खोलाको डाइभर्सन बगायो, यातायात अवरुद्ध। नेपालमा विद्युतीय सवारी साधनको प्रमोसन गर्नुपर्छ, कुलमान घिसिङको भनाई। र कलङ्की बलात्कार घटनाका फरार आरोपित पक्राउ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। राम्रो तलबसहित रोजगारीको आश्वासन दिएर भारतको कश्मीर पुर्याएर 3 महिनादेखि बन्धक बनाएका 35 नेपाली मजदुर उद्धारपछि स्वदेश फर्केका छन्। बिहारका 4 एजेन्ट मार्फत 3 फागुनमा कश्मीर लगिएका उनीहरूको नेपाली दूतावास, किन इन्डिया र जम्मू कश्मीर प्रहरीको पहलमा 26 वैशाखमा उद्धार गरिएको थियो। कश्मीरको बडगाउँबाट उद्धार भएका उनीहरू बुधबार राति स्वदेश फर्केका हुन्। 5 बालकसहित उद्धार गरिएका सबै सरलाई धनुषा र महोतरीका रहेका छन्। कश्मीर पुर्याए लगतै उनीहरूसँग भएको पैसा, मोबाइल, नागरिकतासहितका कागजपत्र खोसेर बन्धक बनाइएको थियो। कडा निगरानीमै उनीहरूलाई यातना दिँदै काममा लगाइन्थ्यो। 4 कोठामा कोचेर सुत्न दिइन्थ्यो। त्यहाँ शौचालयको व्यवस्था समेत थिएन। कोठाभित्रै बोतलमा पिसाब फेर्ने गरी अमानवीय व्यवहार गरिएको जानकारी प्राप्त भएको छ। त्यस्तै वर्ग समाचार। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गृहबन्धु टी स्ट्रिटका सन्दर्भमा सर्वोच्चमा अदालतको फैसलाप्रति असन्तुष्टि जनाएका छन्। उनले टी स्ट्रिटको जग्गा बिना कानुन सट्टापट्टाको सुरुवात गरेर काङ्ग्रेसले अनियमितता गरेको आरोप समेत लगाए। जहाँसम्म गृहबन्धु टी स्ट्रिटको विषय रहेको छ, काङ्ग्रेसले एकपटक 51 बिघा, एकपटक 19 बिघा कमिसन खाएर सट्टापट्टाको नाममा बिक्री गर्न दिएको छ। पछि अदालतले ऐन बनाएर मात्रै यस्ता काम अघि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ, नियम बनाएका हौँ, त्यसको कार्यान्वयन भएको छैन। एमाले संसदीय दलको बुधबारको बैठकमा उनले भने, यो ऐनमा विभिन्न शर्तहरू राखिएका छन्। ती शर्तहरू पुरा भएर यो ठाउँको जग्गा यो ठाउँमा किन्ने, यो ठाउँमा सट्टापट्टा गर्ने, यो ठाउँको जग्गा बिक्री गर्ने भनिएको पनि छैन। अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढी त्यो जग्गा दिन पाइँदैन भन्नु पर्यो नि। दिन चाहिँ मिल्छ, तर त्यसको अपरिपक्वता देखियो भनेको छ। अदालतको फैसलाको सम्मान गर्ने तर उनले अहिले पूर्वाग्रह राखेको ओलीको भनाइरहेको थियो। हामीले सम्मानित अदालतको इज्जत गर्छौँ, सम्मान गर्छौँ। अदालतको फैसला मानेर कहिले जेल जीवन बिताएका छौँ, कहिले विभिन्न मुद्दा भोगेका छौँ, कहिले सरकारबाट हटेका छौँ। तर म आग्रह गर्न चाहन्छु, न्यायमूर्तिको कुर्सीमा बस्दा होस् वा रिटायर भएपछि एकजना न्यायाधीशको बोली फेरिएको छ। बालुवाठार त छावा हो, हात्ती त त्यहाँ गिरिबन्धु टी स्ट्रिटमा छ, ओलीले भने। फैसला गर्दा अदालतले सबै कागजपत्र नहेरेको उनको आरोप रहेको थियो। त्यस्तै त अर्को प्रसङ्ग। क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको बलात्कार अभियोगमा उच्च अदालतले सफाई दिएको छ। काठमाडौँ जिल्ला अदालतले 18 वर्षभन्दा माथिकी महिलालाई बलात्कार गरेको ठहर गर्दै 8 वर्ष कैद सजाय तोकेकोमा उच्चले उक्त आदेश खारेज गर्दै निर्दोष साबित गरेको हो। सरकारवादी जघन्य अपराधका मुद्दा सुरु कारवाही किनारा लगाउने क्षेत्राधिकार जिल्ला अदालतमा छ। जिल्लाले गरेको फैसला चित्त नबुझेमा उच्च अदालत जाने संवैधानिक र कानुनी अधिकार रहेको छ। त्यही हक प्रयोग गर्दै सन्दीप पुनरावेदनका लागि उच्च अदालत गएका थिए। पीडित पक्ष गौशाला 26 समेत जिल्ला अदालतले पीडित नाबालिग रहेको प्रमाण हुँदाहुँदै बालिक भनेर कम सजाय तोकेको भन्दै फैसला सच्याउन माग गर्दै उच्च अदालतमा पुनरावेदन लिएर गएको थियो। उच्चले सन्दीपको निर्दोषिता कायम गर्दै पीडितको पुनरावेदन पछि खारेज गरिदियो।
अब यो फैसलामा चित्त नबुझ्ने पक्ष सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याउने र पुनरावलोकनका निवेदन समेत लिएर जान सक्छन्। सन्दीपले मागेको सबै कुरा पूरा हुने भएकाले उनको पक्ष सर्वोच्च जाने अवस्था छैन, तर गौशाला 26 पक्षले गरेको दावी त खारेज भयो नै। जिल्लाकै आदेश बदर गरेकाले फेरि सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याउने र पुनरावलोकनका लागि जान सक्छन्। फैसलापछि उत्सव मनाउँदा कतिपय मुद्दाहरूमा पीडितले त्यसलाई सहन नसकेर दोहोऱ्याउने वा पुनरावलोकनका लागि न्यायालयको ढोका ढकढोकाएका धेरै उदाहरण रहेका छन्। त्यस्तै चीनले बुधबार समुद्री तटमा रहेका सबै क्रुज जहाज बन्दरगाह हुँदै भित्रिने विदेशी पर्यटकलाई भिजा फ्री प्रवेशको अनुमति दिने नीति लागू गरेको छ। राष्ट्रिय अध्यागमन प्रशासनका अनुसार दुई विदेशी वा सोभन्दा बढी चिनिया ट्राभल एजेन्सीहरूद्वारा प्राप्त पर्यटक समूहको साङ्घाई, तियानजिन, डाङझाउ, सान्या लगायतका 13 चिनिया सहरका बन्दरगाह मार्फत बिना भिजा चीन प्रवेश गर्न सक्नेछन्। चीनको बसाइमा 15 रहने पर्यटकहरू त्यहाँ रहँदा तिनीहरूले तटीय प्रान्तहरू, नगरपालिकाहरू र स्वायत्त क्षेत्रहरू साथै बेजिङ भ्रमण गर्न सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। यसै गरी 7 क्रुज पोर्टहरू जालियान, लियान, बेन्झो, झोसान, ग्यान्झाउ, सेन्जेन र बेइराईमा 54 देशका नागरिकहरूका लागि भिजा मुक्त ट्रान्जिट पोर्टका रूपमा तोकिएको छ। यस कदमले चीनको बिना भिजा पारवान नीति अन्तर्गत क्रुज जहाज मार्फत बन्दरगाहबाट विदेशी यात्रुहरूको पारवान र प्रस्थानलाई सहज बनाउनेछ। त्यस्तै भएको समाचार, नेपाल आयल निगमले पेट्रोल र डिजलको मूल्य घटाएको छ। हिजो राति 12 लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 7 र डिजलको मूल्य प्रति लिटर 5 घटाएको हो। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त नयाँ खरिद मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 6.7 र डिजलको मूल्य प्रति लिटर 5.09 घटेर आएको निगमले जनाएको छ। मूल्य घटेसँगै पहिलो वर्ग अन्तर्गत 4 विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 168.50 र डिजलको मूल्य 151.50 कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 170 र डिजलको मूल्य 153 कायम भएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 171 र डिजलको मूल्य 154 कायम भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गिरिबन्धु टी स्ट्रीटको जग्गा सम्बन्धी निर्णय आफ्नो पालामा नभएको प्रष्टीकरण दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठकमा गिरिबन्धु टी स्ट्रीटको 51 र 19 जमिन कमिसन खाएर जग्गा बिक्री गरेको आरोप काङ्ग्रेसलाई लगाएपछि देउवाले यसबारे काङ्ग्रेसले कुनै निर्णय नगरेको जवाफ दिएका हुन्। त्यस्तै बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले गिरिबन्धु टी स्ट्रीटको जग्गा सम्बन्धी निर्णय ओलीकै पालामा भएको दावी गरे। अदालतले फैसला गरेपछि गिरिबन्धु टी स्ट्रीटको निर्णय काङ्ग्रेसको पालामा भएको कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोलेको कुरा बाहिर आएको छ। आफूले निर्णय गर्ने अरूलाई भन्नुहुन्छ, कति बेला भयो, कहिले भयो भने भइहाल्यो नि, यस्तो कुरा उहाँ जस्तो नेताले भन्न सुहाउँदैन, आफूले गरेको निर्णय गरेको हुँ भन्नलाई के को आपत्ति, अदालतले उहाँलाई भनेको छ। उहाँले काङ्ग्रेसको पालामा भएको भन्नुहुन्छ। देउवाले भने काङ्ग्रेसको पालामा भएको छैन, ओलीजीले यस्तो बोल्नु हुँदैनथ्यो। गिरिबन्धु टी स्ट्रीटको क्षेत्रफल 343 19 कच्चा 12 छ, त्यसमध्ये 51 2060-61 सालमै सच्चापट्टा तथा बिक्री वितरण भइसकेको केही जग्गा मजदुरलाई बाँडिएको छ। हाल 280 यसको नाममा रहेको छ। त्यस्तै जयनारी उपनामले परिचित सामाजिक अभियन्ता सावित्री सुवेदीले महिलाहरूको विषयमा आवाज उठाउँछिन्, खास गरी बलात्कार पीडितहरूको पक्षमा आउने खरो रूपमा उभिन्छन्। महिला पीडित सत्ताको दमनमा विगतदेखि परेको र अहिले पनि कायम रहेकाले त्यसलाई भत्काउन आन्दोलन जारी रहेको उनी अभिव्यक्ति दिँदै हिँड्छिन्। क्रिकेटरलाई बलात्कारको अभियोग लागेदेखि नै ए विरुद्ध उत्रिएकी सावित्रा अदालतको फैसलापछि थप आक्रोशित बनेकी छिन्। उनले यो मुद्दामा ए क्रिकेटरले सफाई पाउनु, गौशाला 26 हार नभई महिलाहरूलाई जाबोमा सीमित गर्ने र महिलाका अपराधीहरूलाई सेलिब्रेट गर्ने सबै संस्था संरचना र मानसिकतालाई नभत्काई हाम्रो आन्दोलन रोकिँदैन भनेकी छिन्। उनले यसअघि लेखेकी छिन्, आज हामीले हारेका छैनौँ, बरु बलियो गरी सङ्कल्प गरेका छौँ। त्योभन्दा अघि उनले भनेकी छिन्, महु गौशाला तिमी हो गौशाला भन्दै अत्यन्तै कडा अभिव्यक्ति दिएकी थिइन्। केही समय अघि टिभी सोमा नै उनले पशुको संज्ञा दिँदै वध गर्नुपर्ने अभिव्यक्ति दिएकी थिइन्। यो निकै विवादमा परेको थियो। त्यो अभिव्यक्तिबाट पीडितले न्यायका लागि अदालत जाने र मानहानिको डन्डा चलाउने बताएका थिए। यद्यपि त्यो अझै पनि अघि बढेको छैन, अब के हुन्छ त्यो हेर्न बाँकी छ। त्यो अझै अघि बढेको छैन अब के हुन्छ त्यो हेर्न भने बाँकी छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारको विकल्पबारे आफूहरूले नसोचेको बताएका छन्। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारमा भएकाले सरकारको भलोकै पक्षमा रहेको बताएका छन्। उनले भने, अहिले हामी यो सरकारमा छौँ, सरकारमा सहभागी भएकाले भलो चाहन्छौँ। भलो चाहिसकेपछि अन्य कुरा सोच्ने कुरा भएन। यो समीकरणमा हाम्रो पार्टी पनि सहभागी छ, केन्द्र प्रदेश सरकारमा पनि छ, सुदूरपश्चिममा पनि सबै दलको सहयोगमा हाम्रो पार्टीको मुख्यमन्त्रीले विश्वासको मत पाउने विश्वास व्यक्त गरेका छौँ। कोशी प्रदेशमा हामीसँग सल्लाह भएर सरकार बनेको होइन। जसभा विभाजित भएपछि समाजवादी मोर्चाको भविष्य सङ्कटको अवस्थामा रहेको बताए। उनले थपे, कसरी अगाडि बढ्छ भन्ने अहिले स्थिति छैन। हाम्रो पार्टी वामपन्थी एकताको पक्षमा रहेको छ। हामी एकताको पक्षमा छौँ, फुट र विभाजनको पक्षमा छैनौँ। हामी समझदारीको पक्षमा छौँ। उनले पार्टी विभाजनको लागि प्रयत्न भइरहेको भन्ने कुनै प्रमाण भए आफूलाई सुरुमा सूचना दिन आग्रह पनि गरेका थिए। यस्तै पाथिबार केवलकार परियोजना विरुद्ध आह्वान गरिएको बन्दका कारण बिहिबार पनि मेची राजमार्गमा यातायात सेवा प्रभावित बनेको छ। फाच्चफुच्च चलेका सवारी साधनलाई प्रहरीले स्क्वाचिङ गरिरहेको छ। बिहिबार झापाको बर्नेमा टायर बालेर आन्दोलनकारीहरूले सडक अवरुद्ध पार्ने कोसिस गरेका थिए। बुधबार र बिहिबार मेची राजमार्ग तमौरकरीहरू तथा ताप्लेजुङमा यातायात बन्द आह्वान गरिएको बताइएको छ। पाथिबार केवलकार परियोजना विरुद्ध सङ्घर्षरत रहेको समूहले यातायात बन्द आह्वान गरेको हो। ताप्लेजुङ स्थित प्रहरीले तीर्थस्थल पाथिबार क्षेत्रमा पाथिबार दर्शन केवलकार प्रहरीले परियोजना सञ्चालन गर्न लागेपछि उक्त परियोजना विरुद्ध स्थानीयवासीले समूह नै बनाएका छन्। यस्तै अर्को प्रसङ्ग, हाल देशमा पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले कोशी र मधेस प्रदेशसहित पहाडी भागमा आंशिक बदली रही बाँकी तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहेको बताएको छ। विभागका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा, साथै बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, हुरी बतास एवं चट्टानसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। यसै गरी आज राति कोशी मधेश र मधेस प्रदेश लगायतका कर्णाली प्रदेशका पहाडी भागका केही भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन, हुरी बतास एवं चट्टानसहित हल्का वर्षा हुन सक्नेछ। त्यस्तै भएको समाचार, नेपाली मूलका भारतीय फुटबल लेजेन्ड सुनिल छेत्रीले सन्यास घोषणा गरेका छन्। उनले भारतबाट सर्वाधिक गोल गर्ने कीर्तिमानी स्ट्राइकर हुन्। सामाजिक सञ्जाल एक्स मार्फत एउटा भिडियो सन्देश जारी गर्दै छेत्रीले आउँदो जुन 6 हुने फिफा विश्वकप क्वालिफायरको कुवेत विरुद्धको खेल आफ्नो अन्तिम हुने बताए। मेरो 19 वर्षको यात्रा एउटा जिम्मेवारी, दबाव र अदम्य खुसीको सम्मिश्रण थियो। मैले अब कुवेत विरुद्धको खेल मेरो सम्भवतः अन्तिम हुनेछ, छेत्रीले भने। भारतीय फुटबलका पर्यायको रूपमा रहेका 39 वर्षीय छेत्रीले देशका लागि 94 अन्तर्राष्ट्रिय गोल गरेका छन् भने 2002 मोहन बगानबाट उनले फुटबलको यात्रा प्रारम्भ गरेका थिए। उनी सन् 2010 अमेरिकाको क्यान्सस सिटी विजार्ड तथा सन् 2012 पोर्चुगलको स्पोर्टिङ सिपीमा आबद्ध भए। भारतमा उनले इस्ट बङ्गाल डेम्पो मुम्बई सिटी हुँदै अहिले बेङ्गलुरु एफसीबाट खेलिरहेका छन्। त्यस्तै भक्तपुर अस्पतालले पाठ्यघर खस्ने समस्या भएकाहरूको निशुल्क उपचार एवं शल्यक्रियाको व्यवस्था गरेको छ। उक्त अस्पतालकी निर्देशक डाक्टर सुमित्रा गौतमले आजदेखि पाठ्यघर खसेकाहरूको निशुल्क उपचार एवं शल्यक्रिया सुरु भएको बताइन्। उनले भनिन्, धेरै महिला पाठ्यघर खस्ने समस्याबाट पीडित हुनुहुन्छ। कतिपयले लोक लालचका कारण रोग लुकाएका छन् भने कतिपयले आर्थिक समस्याका कारण शल्यक्रिया गर्न सकिरहेका छैनन्। हामी यस्ता सबै बिरामीलाई रोग लुकाएर नबस्न आग्रह गर्दछौँ। आर्थिक अभावका कारण उपचार गराउन असमर्थहरूलाई निशुल्क उपचार, शल्यक्रिया एवं उचित परामर्शको व्यवस्था गरिएको उनले जानकारी दिए। साथै आफ्नै नेतृत्वमा पाठ्यघरको उपचार एवं शल्यक्रिया सुरु गरेको जानकारी दिँदै उनले अस्पतालले आजदेखि असारसम्म पाठ्यघरको उपचारमा निशुल्क सेवा प्रदान गर्ने बताएकी थिइन्। त्यसै बुधबार राति परेको पानीसँगै आएको बाढीले 5 थरको फालिलुङ 3 र 5 जोड्ने लुमाङ दिनको डाइभर्सनमा क्षति पुर्याएको छ। गत वर्ष असार 2 आएको बाढीले पुल बगाएपछि स्थानीय सरकारले निर्माण गरेको डाइभर्सनमा बाढीले पुनः क्षति पुर्याएपछि 2 वडामा यातायात सम्पर्क टुटेको फालिलुङका प्रमुख प्रशासकीय अधिकृत डम्बर बहादुर
आङदुब्बेले जानकारी दिएका छन्। राति 10 बजे आएको बाढीले डाइभर्सन बगाएको उनको भनाइ रहेको छ। लुमाङतिन स्थित हेवा खोलाको डाइभर्सन साबिक प्राङबुङ र मेमिङ गाविस जोड्ने मोटरेबल पुल बगेपछि विकल्पमा निर्माण गरिएको थियो। गाउँपालिकाले स्थानीयको श्रम सहयोग लिएर त्यहाँ अस्थायी डाइभर्सन निर्माण गरेर काम चलाउँदै आएकोमा पुनः जेठ 2 गते राति आएको बाढीसँगै क्षति पुगेको हो। त्यस्तै काठमाडौँको एक गेस्ट हाउसमा महिलाको सामूहिक बलात्कार गरी फरार भएका 2 युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको पिपरा गाउँपालिका 5 घरभई हाल काठमाडौँको कलङ्की बस्ने 20 सौरभ झा र काभ्रेप्लाञ्चोक नमबुद्ध 9 घरभई हाल बाफल बस्ने 22 साजन अधिकारी रहेका छन्। 2 गत वर्षको भदौ 29 गते काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित लोमस गेस्ट हाउसमा परिवर्तित नाम 26 वृत्तकालीमाथि 080-081-3 पटक पटक बलात्कार गरेको आरोप छ। घटनापछि फरार रहेका 2 काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गर्न सफल भएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी गराएका छन्। त्यस्तै आजको अन्तिम प्रसङ्ग, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालमा विद्युतीय सवारी साधनले एकदमै राम्रो पिकअप लिइरहेको बताएका छन्। बिहिबार प्री बजेटको छलफल कार्यक्रममा उनले विद्युतीय सवारी साधनले नेपालमा राम्रो प्रमोसन गरेको भन्दै यसप्रति विशेष ध्यान दिनुपर्ने बताए। उनले भने भन्सार लगायतका विषयहरू रहेका छन्, त्यसमा सहजीकरण हुन्छ नै भन्ने मलाई लाग्छ। धेरै विषयमा हामी आन्तरिक रूपमा छलफल नै गरिरहेका छौँ। राजस्वको विषयले गर्दा विद्युतीय सवारी साधनमा जुन हिसाबले प्रमोसन भइरहेको छ यसमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। नेपालमा विद्युतीय सवारी साधनको प्रमोसनका कारण राम्रो पिकअप लिइरहेको छ। नेपालमा ग्रिन इनर्जीलाई यसले सपोर्ट गरेको छ। हवस् त दर्शक ग्रिन, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।